पहिलो कुरा त हामी यो राष्ट्रवादी मान्छेहरू हाम्रो देश बचाओ अभियानमा छौ मेरो विचारमा चाहिँ म क्रान्तिकारी नै हो म विद्रोही नै हो तर क्रान्तिकारी र विद्रोही भन्दैमा प्रजातन्त्र पार्टीका नेताहरू चाहिँ विद्रोही हुँदैनन् र पृथ्वीनारायण शाह के थियो यो देश एकीकृत गर्ने बेलामा उनी विद्रोही थिएनन् उनले द्वन्द्व गरेनन् गरे एकीकृत गर्नका लागि हामीले अहिले होइन मैले कति आठ छ सात वर्ष अगाडि नै यो संहिता हाम्रो देशले धान्दैन म संहिताको पक्षमा किन पहिला मेरो फेसबुकबाट हेर्न सक्नुहुन्छ मैले अहिले बोले होइन म जतिखेर जहाँ आस्था राख्थेँ त्यतिखेर पनि मैले भने र धर्मनिरपेक्षको कुरामा हाम्रो देशको राष्ट्र यो देशको पहिचान हो नि त हिन्दू आस्था भनेर तपाईँको यो दुईवटा कुरा बाहेक अरू कुरा चाहिँ जनमत जनताको चाहना अनुरूप किनभने हामीले त खाएका नखाएको हिज भन्न मिल्दैन हामी परिमार्जित पनि हुनुपर्छ परिष्कृत पनि हुनुपर्छ होइन मेरो सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ राप्रपाभित्रका कार्यकर्ता या नेताहरूलाई जुन जुन अवस्थाबाट गुज्रिरहेको छु पानी एकपल्ट नयाँ मान्छेलाई हेरौँ न त भन्ने त्यो चेतनाको लेभल माथि उठिसकेको छ र उहाँहरूलाई पार्टी बचाउन मन छ पार्टी ठुलो होस् भन्ने चाहना छ र भोलि राप्रपाको म कार्यकर्ता र नेता हुँ भन्ने गर्व लाग्ने एउटा पार्टी या नेता बन्ने इच्छा छ भने नयाँ अनुहारलाई या नयाँ नेताहरूलाई नयाँ नेतृत्वलाई उहाँहरूले जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ र मेरो सवालमा चाहिँ जस्तो हिजोको दिनमा जो मेरो प्रतिस्पर्धामा आउनु छ होइन हिजो उहाँ दुईपल्ट मन्त्री भइसकेको मान्छे दुईपल्ट सांसद भइसकेको मान्छे पाँच सातवटा सङ्गठनमा प्रमुख भएर बसेको मान्छे किन महिलातर्फ लड्नु भइरहेको छ त उहाँ किन कुरा लड्न सक्नु भएन किन किन फेरि त्यो महिला त्यो महिला तर्फबाट अन्य महिलाले किन चान्स पाएन चान्स पाउनु पर्थ्यो नि त मलाई खुलाबाट उठ्नु पर्थ्यो यहीँबाट पनि के थाहा हुन्छ भने पार्टी कसरी के भयो ती महिलाहरू जो महिला उहाँहरूसँगै बसेर काम गरिरहनु भएको छ उहाँहरू आवाजविहीन हुने त दमित हुने त सधैँभरि दमित भएर बसिरहने त त्यही व्यक्तिसँग र यो मेरो हारजित सेकेन्डरी कुरा हो मलाई त्यसमा सरकार छैन हेर्नुहोस् मैदानमा खेल खेल्दाखेरि म जे पनि हुन्छ म दर्शक भन्न जन्मेको होइन म खेलाडी भएर जन्मेको मान्छे हो त्यसमा मलाई केही छैन तर मलाई जहाँसम्म लाग्छ राप्रपाभित्रका जो हिजो दमन गरिएर राखिएका दिदीबहिनीहरू हुनुहुन्थ्यो स्वयं व्यक्तिबाट चाहिँ उहाँहरूले राम्रोसँग बुझ्नु भयो भने र यो साँच्चै नै छातीमा हात राखेर फिलिङ्स गर्नुभयो भने चाहिँ मेरो जित